मैदान खेल्दाखेरि मलाई हामफाली सिन्थ्यो पुलमा अनि डाइरेक्टर साहबले सोध्नुभयो तिमी हामफाल्न सक्छौ कि डुप्लिकेट लिउँ भन्दा मैले सोचेँ त्यति बेला उमेर थियो बल थियो एक घर त सक्छु म भने मैले एक घर जतिको अन्दाजमा पुलबाट हामफाली सिन गरेँ दिएँ तर त्यो पुल फाट घाँसले पहिले त छेकिया थियो पछि हेरेर त त्यो पुल बनाउँदाखेरि सिमेन्ट भरेको ठाउँमा परेछ र मेरो छाती ठोक्यो अचानक मुटु ठोक्यो म निलामै भएर त्यहाँ बेहोस भएँ त्यो बेहोस भएर केही पछि होसाएँ त्यति भएर पनि मैले त्यो सन्तानमा किनभने निर्माताहरूलाई पनि आफ्नो घर खेत राखेर फिल्म बनाएको हुन्छ सर्वस्व जान्छ अब उनीहरूलाई त्यो त्यो त 14-15 त गोपालजी हुनुहुन्छ त्यति बेला 14-15 स्टाफ पाल्नु खुवाउनु सबैको त्यही हो सबैको दुःख गर्व बुझ्नुपर्छ भनेर मैले रातभरि ड्रममा नुन पानी तताएर राखिदिन्छु र यति खडा भएर चोप्थे शरीर अनि दिउँसभरि सुटिङ गरेँ कहिले सुटिङ रोकिनँ मैले किनभने मानवताको कर्तव्य हो एकाएक सबैको म त्यो म सक्दिनँ म त्यो कलाकार हुँ भनेर घमण्ड ममा कहिले आएन कहिले गरिनँ अब पनि गरेको छैन त्यस्तो गरेर यस्तो खेलेँ त्यसपछि ठोकिएपछि अनि मलाई मुटुको भयो अनि त्यहाँबाट डक्टरलाई भर वीर अस्पताल गएर देखाउँदाखेरि तपाईँको त मुटु न के अरे ब्याट्री नराख्ने नहुने भयो जीवन मरण खतम छ के गर्ने मास्के भयो अनि मैले यसो सोचेँ ए मेरो एउटा छोरी छ म त अब बुढाबुढी भइसकेँ ठिकै छ मलाई बाथको कति कति छ र तर मेरो एउटा छोरीको भविष्य बनाउनु छ भन्दाखेरि त्यति बेला म माजी प्रधानमन्त्री हुनुहुन्थ्यो एम निर राजा जिएम हुनुहुन्थ्यो एम छोरीको त्यसो भन्न पाउनुहुन्न तपाईँ मेरो श्रीमानले तपाईँले दाजु भन्थे मलाई भाउजू भन्थे अनि त्यसो भन्न पाउनुहुन्न भाउजू हामी छैनौँ भनेर मरिसपालजीले 25,000 बाँकी सबै एनटिभीले बिहोरेर मलाई 25 दिन बिल हस्पिटलमा राखेर ब्याट्री फेरिदिनु भयो त्यति बेला ब्याट्री 65,000 थियो ब्याट्री फेरिदिनु भयो 25 दिन बिल हस्पिटल बसेर मन्डीको भएर अनि आएँ जसको फिल्ममा मेरो जिन्दगी त्यस्तो भएको थियो त्यो फिल्मवालाले मलाई ब्याट्री फेर्न पैसा कसले दिएको भने 3,000 सुन्नुहुन्छ यहाँहरूले 3,000 अनि त्यस्तो भिख पक्का गरेर उहाँको दयाले मेरो जिन्दगी निरसाले मलाई बचाएको त्यसो गरेर म बाँचेँ गएँ त्यसपछि मैले अरू फिल्म पनि खेल्दै गएँ खेलिरहेको छु अहिलेसम्म पनि खेलेँ तर म के सम्झिन्छु भनेदेखि हामी कलाकारले कहिले पनि अब ठुलो कलाकार हो म यस्तो हो म यति खान्छु उति खान्छु घमण्डले कहिले पनि नगरौँ प्र निर्मातालाई पनि दुःख नदिउँ निर्देशकलाई पनि दुःख नदिउँ किन हामी नै हुने मेरो दाजुभाइ पनि भोलि निर्माता हुनसक्छ हाम्रो पालामा हामीलाई कति दुःख थियो खोलाको छेउमा बस्थ्यो न स्टुडियो थियो न के थियो कति दुःख थियो अहिले यहाँ सबै सुन्दाखेरि अति खुसी लाग्यो विकास बोर्डले अति राम्रो प्रगति गरेको रहेछ र अति राम्रो प्रगतिको लागि कदम चाल्नु निदो गरेको अति खुसी लाग्यो खलोस् फुलोस् यो प्रगति अझ माथि गएको सुन्न पाऊ मेरो आशीर्वाद यही प्र राजपुत्र प्रकाश बोर्डलाई छ म यति भन्न यहाँ मेरो दुःख पोख्दैछु ल बोल्छु क्षमा पाऊ ल है मलाई त आशा थिएन अनि मैले दुई पैसाको सिलेक्ट मागे पनि थिएन पहिले चाहिँ मेरो एक्सिडेन्ट भएको बेला मैले 14,000 चाहिँ घाटबोर्डले दिएको थिएँ प्रधानमन्त्रीज्यूले भए अर्थमन्त्रीज्यूले मलाई आश्वासन दिएको थियो हजुर त राष्ट्रको विभूति हो भने अनि हजुरलाई त्यस्तो के पनि किन मेरो नोकरी छैन चाकरी छैन आज के विदाउट एनी सर्भिस छोरीको घरमा बसेको छु घर छैन जग्गा छैन जग्गा छैन के पनि उहाँ भने अब जिउ चाहिँ भगवान्ले यस्तो दिएको छ हेर्ने बित्तिकै थियो कहिले भन्छ बुढो त्यस्तै यस्तो आफ्नो कारमा पनि आउनुहुन्छ भगवान्ले दिएको छ शरीरमा के गर्छ पर्सनलिटी भइस यो सब बाबुहरूको शुभेच्छाले छ जहिलेसम्म बाँचिरहेको छु मेरो बिटा खुट्टा अनि काम गर्दा विक छु एकदम हिँड्नु सक्दिनँ कतिरहेको छ मेरो विचारमा यो सैद्धान्तिक कुरा हो राज्यले आफ्ना नागरिकहरूप्रति आफ्नो कलाकारहरूप्रति गर्ने एउटा अपनत्व भाव गर्ने एउटा सद्भाव जो थियो त्यो कुरा हो यो शिक्षा र संस्कृतिको कुरा भनेको के हुन्छ भने बेनिफिट हुन्न तत्कालै तपाईँले व्यापार गरे जस्तो तत्कालै दिने कुरा हुन्न कलाकारहरू भनेको पनि राष्ट्रको ऊर्जा र शक्ति दुइटै हो त्यसो भएको हुनाले अहिलेसम्म हाम्रो देशमा जे विडम्बना भएको थियो चलचित्रकर्मीहरू कलाकारहरू उहाँहरूलाई सम्मान गर्ने एउटा परम्परा नभएको जस्तो
जे स्थिति थियो त्यसलाई विचार गरेर हामीले चलचित्रको क्षेत्रमा लामो योगदान दिने लामो अनुभव भएका लामो चाहिँ परिचय भएका लामो एउटा चलचित्रकै पर्यायवाचीका रूपमा रहनुभएका चलचित्रकर्मीहरूलाई सम्मान गर्ने हामीले योजना बनायौँ र त्यसै अन्तर्गत हामीले यो निर्णय गरेका हौँ।